सर प्रसाद जायसवाल स्वागत गर्छु तपाईको हामी सबैको युट्युब च्यानल आइओए एन्ट्रान्स प्रिपरेसनमा। आजको भिडियो लेक्चर बनेको पोखरा युनिभर्सिटीको जुन स्कलरशिप एक्जामको इन्ट्रान्स हुने बेला छ त्यसको लागि चाहिँ एडमिट कार्ड कसरी डाउनलोड गर्ने त्यसको बारेमा हुनेछ। त्यसो भए एडमिट कार्ड डाउनलोड गर्नको लागि यदि तपाई चाहदै हुनुहुन्छ तपाईले अलरेडी नै फर्म भरिसक्नु भएको छ पोखरा युनिभर्सिटीको स्कलरशिपको लागि भने पछाडी यो भिडियो तपाईको लागि युजफुल हुनेछ र भिडियोलाई लास्टसम्म हेर्नु होला। त्यसो भए यदि तपाई एडमिट कार्ड डाउनलोड गर्न चाहनुहुन्छ भने त्यसको लागि वेबसाइट भनेको यस प्रकार रहेको छ scholarship.pu.edu.np जहाँबाट तपाईले फर्म भर्नु भएको थियो त्यही वेबसाइटबाट तपाईले चाहिँ एडमिट कार्ड पनि डाउनलोड गर्न सक्नुहुनेछ। यो लिंक चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा हालिदिएको छु, तपाईले त्यहाँ क्लिक गरेर डाइरेक्ट पनि जान सक्नुहुन्छ। त्यसो भए त्यसको लागि चाहिँ तपाई ल्यापटप अथवा तपाई फोनबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। कुनैबाट पनि एउटा ब्राउजरमा जानुस् जहाँ चाहिँ scholarship.pu.edu.np लेख्नुस्। यसमा गइसकेपछि यस्तो खाली खुल्नेछ र त्यसपछि तपाईले यहाँ डाउनलोड एडमिट कार्डको अप्सन देख्न सक्नुहुन्छ। यही क्लिक गरेर जाँदा पनि भयो अथवा यहाँ एकाउन्टमा गएर तपाईले यहाँ लगइनमा क्लिक गर्दा हुन्छ। रजिस्टर अहिले नगर्नु होला, लगइनमा क्लिक गर्नु होला। यदि तपाईको अलरेडी नै लगइन छ भने यहाँ चाहिँ तपाईले लगइन भन्ने अप्सन नदेखाउन सक्छ हैन, सिधै प्रोफाइल अथवा डाटाबेस भनेर समथिङ देखाउन सक्छ। हैन भने तपाई सिम्पली डाउनलोड एडमिट कार्डमा पनि क्लिक गर्दा हुन्छ। डाउनलोड एडमिट कार्डमा क्लिक गर्नुहुन्छ भने तपाईले लगइनको लागि सोध्न सक्छ र लगइनको लागि तपाईले जुन इमेल आईडीबाट बनाउनु भएको त्यो एकाउन्ट त्यो इमेल आईडी राख्नुस् र त्यसको पासवर्ड राख्नुस्। त्यसपछि रिमेम्बर मीमा क्लिक पनि गर्न सक्नुहुन्छ। यदि तपाईको आफ्नो फोन अथवा तपाईको आफ्नो ल्यापटप छ भने रिमेम्बर मीमा क्लिक गरिदिनुहुन्छ भने सधैँको लागि तपाईले याद राख्ने छ तपाईको पासवर्डलाई। हैन भने तपाईले यसलाई टिक नगरे पनि भयो। त्यसपछि साइन इनमा क्लिक गरिदिनुस्। अब आईडी र पासवर्ड राखिसकेपछि साइन इनमा क्लिक गरिसकेपछि तपाईको प्रोफाइल खुल्नेछ पोखरा युनिभर्सिटीको स्कलरशिपको पेजमा। त्यसो भए तपाई यहाँ ड्याशबोर्डमा जानुस्। सुरुमा तपाईले यहाँ कुन कुन स्कलरशिपहरु हुन्छ त्यो चाहिँ यहाँ कुराहरु देखाउनेछ। अहिले चाहिँ केही पनि अवेलेबल छैन किनभने सबैको डेट भनेको सकिसकेको रहेछ। त्यसपछि एप्लिकेशन्समा जानुस्। एप्लिकेशनमा तपाईले चाहिँ कुन एप्लिकेसन अप्लाई गर्नु भएको थियो, कुन मतलब स्कलरशिपलाई अप्लाई गर्नु भएको छ त्यो चाहिँ देखाउनेछ। यस प्रकार हुनेछ। स्ट्याटसमा तपाईको एक्सेप्टेड लेखेको हुनुपर्छ। यहाँ चाहिँ तपाईले क्लिक गरेर एक्सनको साइडमा यो जुन एरो छ यसमा क्लिक गरेर भ्यू पनि गर्न सक्नुहुन्छ। हो त यो चाहिँ एउटा हुने भयो। त्यसैगरी तपाईले यदि इन्ट्रान्स एक्जाममा जानुहुन्छ भने यहाँ चाहिँ तपाईको रोल नम्बर कुराहरु देखाउनेछ। रोल नम्बर त्यसैगरी रेफरेन्स आईडी यो कुराहरु छ। त्यसैगरी यहाँ चाहिँ स्ट्याटसमा फेल र अब्सेन्ट लेखिरहेछ। यो कुरालाई अहिले छोड्दिनुस्। अहिले तपाईले एक्जाम दिनु भएको छैन त फेल र अब्सेन्ट हुने कुरा चाहिँ हुँदैन। यो यस्तै देखाएको छ। यो पोखरा युनिभर्सिटीको कमी हो। तपाईको चाहिँ कुनै प्रब्लम छैन, यसको लागि चिन्ता गरिराख्नु पर्दैन। धेरै जना स्टुडेन्टले मेसेज गरेर सोधिराख्नु भएको थियो यसको मिनिङ चाहिँ के हो, त यसको लागि टेन्सन नलिनुस्। यो केही पनि हैन। तपाईलाई जस्ट म्याटर गर्ने भनेको यो रोल नम्बर हो। तपाईको रोल नम्बर आइसकेको हुनुपर्छ। त्यसैगरी यदि तपाई एडमिट कार्ड डाउनलोड गर्न चाहनुहुन्छ भने डाउनलोड एडमिट कार्डमा क्लिक गर्नुपर्ने हुन्छ र डाउनलोड एडमिट कार्डमा गएर तपाईले तीनवटा कुराहरु यहाँ चाहिँ फिल गर्नुपर्ने हुन्छ। त एउटा भनेको स्टुडेन्ट रोल नम्बर जुन चाहिँ भर्खर तपाईले यता देख्नु भएको थियो, त्यसैगरी गार्जियन्स फोन नम्बर र अर्को भनेको सिटिजनशिप नम्बर। यो कुराहरु तपाईले थाहा छैन भने चिन्ता गर्नु पर्दैन। फेरि अर्को टाइममा फेरि तपाईले scholarship.pu.edu.np खोल्नुस् र यो वेबसाइटमा गएर फेरि चाहिँ तपाईले हेर्नुपर्ने कुराहरु भनेको यस्तै हो। फेरि तपाईले लगइन गर्नुपर्ने हुन्छ। यदि अलरेडी नै छ भने यहाँ ड्याशबोर्ड देखाउनेछ। ड्याशबोर्डमा जानुस् अथवा सिधै डाउनलोड एडमिट कार्डमा क्लिक गरेर जाँदा पनि हुन्छ। र त्यसपछि तपाई यहाँ एप्लिकेशन्समा क्लिक गर्नुस् हैन। तपाईको सबै इन्फर्मेसनहरु यही छ, चिन्ता गर्नु पर्दैन। ओके, यदि तपाईले एप्लिकेशनमा क्लिक गर्नुहुन्छ भने त्यसपछि तपाईले यहाँ एक्सनमा जानुस्, यहाँ भ्यूमा जानुस्। ठीक छ। यहाँ गएर तपाईले चाहिँ आफ्नो यो दुईटा कुरा लिएर आउन सक्नुहुन्छ। गार्जियन्सको फोन नम्बर त्यसैगरी सिटिजनशिप नम्बर यो दुईटा कुरा चाहिँ चाहिन्छ। त गार्जियनको फोन नम्बरको लागि तपाईले सिधै यहाँ गार्जियन इन्फर्मेसनमा क्लिक गर्नुस्। यहाँ चाहिँ फोन नम्बर रहेको छ। यो फोन नम्बरलाई चाहिँ कपी गर्नुस् हैन र यहाँ लगेर गार्जियनको फोन नम्बरमा राख्दिनुस्। ठीक छ। त्यसपछि रहेको छ सिटिजनशिप नम्बर। तपाईले आफ्नो बेसिक इन्फर्मेसनमा जानुस्, स्क्रल डाउन गर्नुस्। तपाईले यतातिर सिटिजनशिप नम्बरमा जे लेख्नु भएको छ त्यसलाई कपी गर्नुस्, कन्ट्रोल सी गर्न सक्नुहुन्छ। यहाँ सिटिजनशिप नम्बरमा कन्ट्रोल भी गरिदिनुस्, पेस्ट हुने भयो। स्टुडेन्ट रोल नम्बरको लागि फेरि पनि तपाई यही आउनुस् हैन। यहाँ चाहिँ तपाईले इन्ट्रान्स एक्जाममा क्लिक गरिदिनुस्। यहाँनिर चाहिँ तपाईले आफ्नो स्टुडेन्ट रोल नम्बर हेर्न सक्नुहुन्छ। स्टुडेन्ट रोल नम्बर भनेको यही रहेछ। रोल नम्बरलाई कन्ट्रोल सी गरेर कपी गर्नुस् र यहाँ ल्याएर तपाईले पेस्ट गरिदिनुस्। यो तीनटै कुराहरु राखिसकेपछि तपाईले जस्ट यहाँ सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। सबमिटमा क्लिक गरिसकेपछि तपाईले आफ्नो एडमिट कार्ड हेर्न सक्नुहुनेछ र त्यसलाई डाउनलोड पनि गर्न सक्नुहुनेछ। त यस्तो खाली आएको छ। तपाईको नाम चेक गर्न सक्नुहुन्छ। तपाईको रोल नम्बर यहाँ लेखेको हुन्छ। एक्जाम सेन्टर चाहिँ कहाँ हो त्यो लेखेको हुन्छ। पोखरा युनिभर्सिटीमै गएर तपाईले एक्जाम दिने हो त त्यो लोकेसन लेखेको छ।
त्यसैगरी तपाईको फोटो यहाँ हुनेछ त्यसैगरी तपाईको सिग्नेचर हैन यो भनेको सेक्सन हेडको छ हैन पोखरा युनिभर्सिटीको चाहिँ सिग्नेचर हो तपाईले एक्जाम दिन जानु भन्दा अगाडि तपाईको जुन प्रिन्ट गराउनु हुन्छ एडमिट कार्डमा यहाँनिर तपाईले सिग्नेचर पनि गर्नु होला यहाँ दुईटा कुरा चाहिँ नोट गरेर लेखिएको छ यो चाहिँ पढ्नुस् हैन के भनेको छ भन्दाखेरि ओन्ली जनरल और अर्डिनरी क्याल्कुलेटर तपाईले थाहा होला पोखरा युनिभर्सिटीको जुन पेड वाला एक्जाम भएको थियो त्यसमा पनि यही थियो जनरल अथवा अर्डिनरी क्याल्कुलेटर मात्र युज गर्न पाइन्छ कुनै पनि साइन्टिफिक अथवा प्रोग्रामेबल क्याल्कुलेटर युज गर्न पाइदैन मोबाइलहरु युज गर्न पाइदैन You are allowed to attend the examination for Pokhara University Bachelor Level Scholarship 2077 यदि तपाईको यस्तो भएको छ भने तपाईले एक्जाम दिन पाउनुहुन्छ Pokhara University has role right to reject the application for scholarship anytime if the candidate is found to be ineligible तपाईले इनेलिजिबल पाउनु भयो भने तपाईले चाहिँ जति बेला पनि तपाईले एक्जाम दिए पनि नदिए पनि तपाईले चाहिँ निकाल दिन सक्छ त्यो कुरा चाहिँ छदै छ त्यो राइट त हुन्छ हरेकसँग तर तपाईले चाहिँ एक्जाममा चाहिँ क्याल्कुलेटर चाहिँ नलानु होला क्याल्कुलेटर लादाखेरि एकदमै सिम्पल क्याल्कुलेटर जसमा प्लस माइनसहरु गुणा भागहरु मात्रै गर्न मिल्ने अरु चाहिँ तपाईले साइन्टिफिक क्याल्कुलेटर अथवा प्रोग्रामेबल क्याल्कुलेटरहरु लान्न चाहिँ पाइदैन पुल्चोकमा चाहिँ पाइन्थ्यो यहाँ पोखरा युनिभर्सिटी एकदमै स्ट्रिक्ट छ यो कुरामा तपाईले लानु पर्दैन त्यो नलानु होला नत्र भने तपाईको एक्जाम पनि क्यान्सल हुन सक्छ त यहाँ चाहिँ तपाईको एक्जामको डेट पनि लेखिएको छ त एक्जाम डेट भनेको यस प्रकार रहेको छ र एक्जामको टाइम भनेको हेर्नको लागि तपाईले फेरि scholarship.pu.np मै जानुपर्ने हुन्छ हैन त्यहाँ गएर तपाईले नयाँ जुन नोटिस आएको थियो त्यसमा चाहिँ एक्जाम डेट र टाइम लेखेर आएको थियो त्यही डेट र त्यही टाइममा गएर एक्जाम दिनु होला तपाईले त्यो कुरा थाहा हुनु पर्छ रहेको कुरा यसलाई प्रिन्ट कसरी गर्ने त यहाँ प्रिन्ट बटन देखिराख्नु भएको छ यसमा क्लिक गर्दिनुस् त्यसपछि तपाईले यस्तो देखिनेछ र म ल्यापटप भन्छु त्यही भएर यस्तो देखाएको छ फोनमा अर्कै तरिकाले आउन सक्छ यहाँ सेभ एज पीडीएफ सेलेक्ट गर्नु होला र त्यसपछि यहाँ सेभमा क्लिक गर्नु होला र यसले चाहिँ तपाईले पीडीएफ मा सेभ गर्दिनेछ हैन अथवा तपाई साइबरमा हुनुहुन्छ भने उहाँले भनेपछि उहाँले प्रिन्ट पनि गर्दिनुहुन्छ कुन लोकेसनमा तपाई राख्न चाहनुहुन्छ त्यो लोकेसन दिनुस् र त्यसपछि तपाईले यहाँ सेभ गर्दिनुस् हैन तपाईको चाहिँ एडमिट कार्ड भनेको सेभ हुने भयो र त्यसपछि तपाईले आफ्नो एडमिट कार्ड हेर्न सक्नुहुन्छ प्रिन्ट गराउन सक्नुहुन्छ र एक्जाम दिन जान सक्नुहुन्छ आशा छ बुझ्नु भयो होला यदि तपाईले भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुस् कमेन्ट गरिदिनुस् हाम्रो साथीभाइ दिदीबहिनीहरुसँग शेयर गरेर च्यानललाई सब्स्क्राइब गरिदिनु होला यति गरिदिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद नमस्कार जय नेपाल टेक केयर